हेलो साथीहरु, नमस्ते। तपाईँहरूमा आज पोल्यान्ड वर्क भिजासँग सम्बन्धित अर्को नयाँ भिडियो लिएर म उपस्थित भएको छु। दुबई टु पोल्यान्ड जति पनि साथीहरूले एप्लाई गर्नुभएको छ, युएई टु पोल्यान्ड, दुबई टु पोल्यान्ड भन्दा पनि युएईको कुनै पनि स्टेटबाट तपाईँहरू दुबई, आबुधाबी, सार्जा, अजमान, मलकुइन, तपाईँहरूले जुनसुकै स्टेटबाट एप्लाई गर्नुभएको छ त्यसको लागि तपाईँहरू आबुधाबी एम्बेसीमा जानुपर्ने हुन्छ भिसा एप्लिकेसन सब्मिट गर्नको लागि। र त्यहाँनिर अपोइन्टमेन्ट डेट मिलिरहेको छ अथवा छैन, के कस्तो रहेको छ अवस्था, त्यसको बारेमा बताउन गइरहेको छु म। यदि तपाईँहरूले एप्लाई गर्नुभएको छ, तपाईँहरूको वर्क पर्मिट आइसकेको छ भने तपाईँहरूलाई अपोइन्टमेन्ट डेट मिल्नको लागि अलिकति टाइम लाग्न सक्छ, अलिकति धेरै नै समय अवधि लागिरहेको छ दुवैबाट, युएबाट एप्लाई गर्ने साथीहरूको। लगभग मेरो आफ्नो कन्ट्याक्टमा भएको साथीहरू 5-7 जनासँग मैले कुरा गरेको थिएँ, उहाँहरूले पोल्यान्डको लागि एप्लाई गर्नुभएको थियो। र मेरो भ्युअर्सहरूले पनि मलाई कमेन्ट गर्नुभएको थियो, फेसबुक पेजमा पनि म्यासेज गर्नुभएको थियो, थुप्रै साथीहरूले अपोइन्टमेन्ट डेट मिलिरहेको छैन, अपोइन्टमेन्ट डेट मिलिरहेको छैन भनेर। सो 3 देखि लिएर 4-5 महिनासम्म अगाडिको साथीहरू अहिले वेटिङमा हुनुहुन्छ। 3-4 महिना अगाडिबाट अपोइन्टमेन्टको लागि सब्मिट गरेको साथीहरू अहिलेसम्म पनि अपोइन्टमेन्ट डेट नमिलिरहेको अवस्था रहेको छ। किन भन्दा दुबईमा इलेक्ट्रोनिक ड्र सिस्टम रहेको छ, लट्री सिस्टम रहेको छ, र एभ्री मन्डे तपाईँहरूको त्योनिर अपोइन्टमेन्टको लागि ड्र हुने गर्छ, र त्यसमा तपाईँहरूको नाम आएन भने नेक्स्ट मन्डेको लागि फेरि तपाईँहरूको एप्लिकेसन जाने गर्छ। र एभ्री मन्डे तपाईँहरूको ड्र हुँदै जान्छ। जो जसको आउँछ उनीहरूको एम्बेसीको लागि अपोइन्टमेन्ट डेट फिक्स गरेर उनीहरूले इमेल पठाउँछ, र जो जसको ड्रमा नाम आउँदैन उनीहरूलाई फेरि नेक्स्ट ड्रको लागि एप्लिकेसन त्यही अनुसार अगाडि सर्दै जान्छ। त्यही भएको हुनाले गर्दा तपाईँहरूको यदि वर्क पर्मिट आएको छ भने तपाईँहरूले ढिला नगरिकन अपोइन्टमेन्टको लागि सब्मिट गरिहाल्नु होला। अलिकति गाह्रो रहेको छ अपोइन्टमेन्ट डेट पाउनको लागि, सो ढिला नगरिकन वर्क पर्मिट आइसकेको 4-5 महिनासम्म पनि एजेन्टहरूले, कन्सल्टेन्सीहरूले अपोइन्टमेन्टको लागि सब्मिट गरिदिँदैनन् विभिन्न कुराहरूलाई लिएर। सो त्यस्तो भयो भने तपाईँहरूलाई झन् धेरै गाह्रो पर्न सक्छ। सो त्यो भएको हुनाले गर्दा जतिसक्दो चाँडो अपोइन्टमेन्टको लागि सब्मिट गर्नुहोला। त्यसको साथसाथै यहाँनिर किन अहिले अपोइन्टमेन्ट डेट मिलिरहेको छैन यो पनि कुरा मलाई सोध्नुभएको थियो। किन भन्दा पोल्यान्डको लागि पहिला अलिकति धेरै महँगो थियो पैसा, दुबईबाट पोल्यान्डको लागि जति पनि साथीहरूले एप्लाई गर्नुहुन्थ्यो त्यतिखेर लगभग 20-25 हजार दिराम लाग्ने गर्थ्यो। 20-25 हजार दिराम भनेको नेपाली 6-7.5-8 लाखसम्म लाग्ने गर्थ्यो पहिला। तर हालको अवस्थामा के रहेको छ भन्दा 10 हजार दिराम नेपाली 3 लाखमा नै पोल्यान्डको लागि पठाउने थुप्रै कन्सल्टेन्सीहरू रहेको छन्। सो त्यो भएको हुनाले गर्दा कन्सल्टेन्सीहरू बिच कम्पिटिसन भयो, र पोल्यान्डमा धेरै जब अफरहरू रिलिज भयो। पोल्यान्डमा जब अफरहरू धेरै छ, त्यहीमाथि दुबईमा कन्सल्टेन्सीहरू धेरै छ। सो त्यो भएको हुनाले गर्दा जब अफरहरू, वर्क पर्मिटहरू इस्यु गराउन पनि सजिलो भयो। पोल्यान्डमा अफरहरू धेरै भए पछाडि र कन्सल्टेन्सीहरू धेरै भइसके पछाडि, काम पाइसके पछाडि कसले सस्तो रेटमा मान्छे पठाउने भन्ने कम्पिटिसन चल्यो, र कन्सल्टेन्सीहरू बिच कम्पिटिसन हुँदाखेरि उनीहरूको रेट एक दिन एउटाको घट्छ, अर्को दिन अर्काको गरेर घट्दै घट्दै रेट एकदमै सस्तो भयो, र सस्तो रेट भइसके पछाडि हरेक देशको मान्छेले एप्लाई गर्ने भयो। र नेपालीहरू पनि थुप्रै साथीहरूले एप्लाई गर्नुभएको छ, त्यस्तै फिलिपिन्स, इन्डियनहरू, पाकिस्तानीहरू, बङ्गलादेशीहरू सबैले एप्लाई गरिरहेको छन्। सो त्यो भएको हुनाले गर्दा धेरै मान्छेहरूले एप्लाई गरे, धेरै मान्छेले एप्लाई गरिसके पछाडि वर्क पर्मिट त आउन सबैको आइहाल्छ। एप्लाई गरिसके पछाडि राम्रो जेन्युइन तरिकाले काम गर्ने मान्छेबाट एप्लाई गऱ्यो भने वर्क पर्मिट आउनमा कुनै पनि समस्या हुँदैन। वर्क पर्मिट आउँछ 2-3-4 महिनाको आसपासमा वर्क पर्मिट आउँछ, र वर्क पर्मिट आइसके पछाडि सब्मिट पनि धेरैले गर्ने भयो अपोइन्टमेन्टको लागि। सो त्यो भएको हुनाले गर्दा धेरैजना मान्छेहरू त्यसरी एप्लाई गरिरहेको भएको हुनाले गर्दा अपोइन्टमेन्ट डेट मिलिरहेको छैन, र अपोइन्टमेन्ट डेट मिल्न सजिलो रहेको छैन। सो तपाईँहरू अलिकति चाँडो, जतिसक्दो चाँडो तपाईँहरूले एप्लिकेसन सब्मिट गर्नुहोला। वर्क पर्मिट आइसके पछाडि 3-4 महिना देख्नु अगाडिबाट साथीहरूले कुरिराख्नु भएको अवस्था रहेको छ, 5-6 महिना अगाडिबाट पनि कुर्नु भएको छ भन्दा सुनेको छु मैले। र अर्को क्वेसन के रहेको छ भन्दा, जस्तो हामीहरूले अपोइन्टमेन्ट डेट लिनको लागि एम्बेसीलाई कन्ट्याक्ट गर्ने हो अथवा अन्त कहाँ कन्ट्याक्ट गर्ने हो भनेर पनि सोध्नु भएको थियो। एम्बेसीलाई कन्ट्याक्ट गरेर अपोइन्टमेन्ट डेट मिल्दैन, तपाईँहरूले ecounsulate.com भन्ने हुन्छ एउटा वेबसाइट, तपाईँहरूले त्यसमा ecounsulate.com भन्ने त्यसमा गएर तपाईँहरूले बुक गर्नुपर्ने हुन्छ।
त्यहाँनिर तपाईँहरूले आफ्नो वर्क परमिटको डिटेल साथै आफ्नो डिटेल हालेर सब्मिट गरिसके पछाडि तपाईँहरूको त्यो एप्लिकेसनलाई भेरिफाई गर्छ। भेरिफाई गरिसके पछाडि भिजा एप्लिकेसन फर्म उनीहरूले पठाउँछ, त्यो फर्म भरेर पठाइसके पछाडि तपाईँहरूको त्यहाँनिर सबै कुराहरू हुने गर्छ, ड्रमा जाने गर्छ। ड्रमा गइसके पछाडि तपाईँहरूको सपोज तपाईँले आज सन्डे तपाईँहरूले एप्लिकेसन सब्मिट गर्नुभयो भने तपाईँहरूको एप्लिकेसन भेरिफाई हुनको लागि लगभग 48 आवर जति लाग्न सक्छ, र भोलिपल्ट नै मन्डे तपाईँहरूको एप्लिकेसन ड्रमा जाँदैन। तपाईँहरूको एप्लिकेसन भनेको नेक्स्ट मन्डे, अर्को सोमबार तपाईँहरूको एप्लिकेसन ड्रमा जाने गर्छ। हरेक मन्डे जुन ड्र हुने गर्छ त्यो ड्रमा हामीहरूले पटक पटक हामीहरूले आफ्नो डिटेल सब्मिट गर्नुपर्छ अथवा एकैचोटि भरेकोले हुन्छ भन्नुभएको थियो। यस विषयमा मलाई पनि त्यति धेरै थाहा थिएन, सो मैले लयरलाई पनि कन्ट्याक्ट गरेको थिएँ, पोल्यान्डमा भएको लयरलाई। त्यस्तै मैले आबुधाबी एम्बेसीसँग पनि कुरा गरेको थिएँ के रहेको छ यसको सिन भनेर। मैले दुवैतिर कन्ट्याक्ट गरेर सोद्धाखेरि, कन्फर्म गर्दाखेरि एकचोटि सब्मिट गरिसकेको एप्लिकेसनले जहिलेसम्म तपाईँहरूको डकुमेन्टको डेट एक्सपायर हुँदैन त्यहीसम्म, र जहिलेसम्म तपाईँहरूको ड्रमा नाम आउँदैन त्यो समय अवधिसम्म त्यही एकचोटि सब्मिट गरेकोले पुग्छ, तपाईँहरूले पटक पटक सब्मिट गर्नु पर्दैन भनेर रेस्पोन्स आएको छ। त्यस्तै अर्को दुईवटा कुराहरू पनि मैले एम्बेसीसँग सोध्न कोसिस गरेको थिएँ तर उनीहरूले मलाई रेस्पोन्स दिएन। के भन्दाखेरि अहिले अपोइन्टमेन्ट डेट विकली कतिजनाको लागि तिमीहरूले दिएको छौ, जस्तो हप्तामा 100, 200, 300, 400 कतिजनालाई दिएको छ विकली रूपमा एम्बेसीले, जस्तो एभ्री मन्डे त्यहाँनिर अपोइन्टमेन्ट डेट रिलिज हुने गर्छ, ड्रमा नाम आउने गर्छ, कतिजनाको नाम निकाल्ने गर्छौ, र हालसम्म कति मान्छे पेन्डिङमा रहेको छन् र यत्रो ढिलाइ भएको छ भनेर मैले यो कुरा पनि मैले इमेल गरेको थिएँ आबुधाबी एम्बेसीलाई, तर रेस्पोन्स आएन। किन भन्दा यो हामीहरूको रुल्स अनुसार हामीहरूले यस्तो इन्फर्मेसन, कन्सुलर इन्फर्मेसन, भिजा प्रोसेसिङ प्रोसेससँग रिलेटेड इन्फर्मेसनहरू बाहिर मान्छेलाई सेयर गर्नु मिल्दैन रुल्स अनुसार, सो सरी भनेर रेस्पोन्स आएको छ। साथीहरू, मैले तपाईँहरूलाई छोटो यो जानकारीको लागि अपोइन्टमेन्ट डेट मिलिरहेको छैन, तपाईँहरू एप्लाई गर्दै हुनुहुन्छ, गर्नुभएको छ भने केही टाइम लाग्न सक्छ भनेर थोरै एउटा जानकारीको लागि मात्र मैले यो भिडियो बनाएको। केही प्रश्नहरू, केही जिज्ञासाहरू रहेको छ भने प्लिज कमेन्ट गर्न सक्नुहुन्छ, साथै फेसबुक पेज नेपाली डिमान्ड रहेको छ, तपाईँहरू स्क्रिनमा फेसबुक पेज पनि देख्न सक्नुहुन्छ। तपाईँहरूले डाइरेक्ट फेसबुकमा यो पेजलाई सर्च गरेर लाइक गर्न, फलो गर्न, साथै केही क्वेसनहरू रहेको छ भने म्यासेज गर्न नबिर्सनुहोला, र नेपाली डिमान्ड .com वेबसाइटलाई पनि भिजिट गर्न नबिर्सनुहोला। म तपाईँहरूमा अर्को नयाँ भिडियोमा उपस्थित हुनेछु। धन्यवाद।